शो नमस्कार सदाजी आज पनि हार्दिक स्वागत छ हाम्रो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा आज अलिकति समसामयिक विषयमा बढी चर्चा गर्नेछौँ बढी फोकस हुनेछौँ यतिखेर एउटा मुद्दा बढी हाइलाइट भइरहेको छ मुद्दा हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको सहकारी प्रकरण यो मुद्दा एकाथरी मिडिया उछालेको उछाले छन् भने रवि लामी छाने स्वयं र पार्टी पनि यसको खण्डन मण्डन गर्नमा व्यस्त देखिन्छ यसर्थ आज हामीले सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि त्यसो त यसका सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई नै यहाँ बोलाउने जमर्गो गरेका थियौँ तर उहाँ समय अभावका कारण आज आउन सक्नु भएन यसर्थ आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य त्यसो त उहाँका परिचयका अरू पार्टाहरू पनि छन् त्यो जतातिर आज हामी जाने छैनौँ यसर्थ आज हामीले विशुद्ध रूपमा यो कुराको चिरफार गर्न

देशका सबै मुद्दा छोडेर जम्मा मा मात्रै लिएर फर्किन्छन् त्यस्ता चाहे टेलिभिजनका अन्तर्वार्ताहरू हुन् या आम सभाहरूमा यिनले गर्ने भाषण निकै होस् सुन्ने जो कोही मन्त्रमुग्ध भएर सुनिरहेको पाउँछौँ हामी यिनको बोलीमा एक प्रकारको दम र त्यसको आकर्षण रहने गरेको छ र अर्को कुरा रमेश एक कुशल गायक पनि हुन् यिनले रिमेक भर्जनमा गाएको रिनके बुनको राङ्गो बोलको गीत अहिले पनि धेरैको जनजिब्रोमा झुन्डिरहेको पाउँछौँ युट्युबमा भ्युवर्सकै मात्रै कुरा गर्ने हो भने पनि रिन्के उनको राङ्गो बोलको गीतलाई अहिलेसम्ममा अठार भन्दा बढी दर्शकहरूले हेरिसकेका छन् सुनिसकेका छन् यस्तै यिनको पछिल्लो रिमेक टिकुली ट्याक बोलको गीत पनि यतिखेर चर्चामै छ जेउस रमेश तत्कालै गीत बनाएर दोहोरी गाउन सक्ने गायकमा समेत पर्दछन् केही वर्ष अघि इन्द्रिणी नामक कार्यक्रममा इनको त्यो कला कौशल र प्रतिभा देखिसकेका छन् धेरैले यसर्थ रमेशको चिनारी एक गायकका रूपमा पनि हुने गरेको छ अझै पनि मेला महोत्सवहरूमा यिनलाई गायकका रूपमा नै बोलाउने गरेका छन् आयोजकहरूले अर्को चिनारी भनेको यी संसारकर्मी पनि हुन् तरानमा हुँदा एफएम रेडियोहरूमा र काठमाडौँमा रहँदा ग्यालेक्सी टेलिभिजनमा काम गरेको अनुभव पनि छ रमेशसँग केही समय अघिसम्म पनि टेलिभिजनमा लालमोहोर नामक कार्यक्रम चलाउँथे यतिखेर रमेश भने रमेशको चिनारी अलि फेरिएको छ यतिखेर यी राजनीति कर्मी पनि बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्य छन् अहिले अझ भनौ रवि लामिछानेको कोर टिममा पर्छन् रे रमेश अहिले यिनको काम भनेको जिल्ला जिल्लामा र गाउँ गाउँमा जाने र पार्टी सङ्गठनको कामलाई अघि बढाउन भाषण गर्ने अङ्ग्रेजी विषयमा बिएडसम्मको अध्ययन गरेका रमेश पब्लिक स्पिकर नेपाल सिजन टूका विजेता समेत हुन् सो प्रतियोगिताले गर्दा रमेशलाई जनमानसमा चिनाउन ठुलो भूमिका खेल्यो अझ भारतले नाकाबन्दी लगाएको बेला त यिनले बनाएको भिडियो सन्देशले त झन् रमेशलाई रातारात चर्चामा मात्रै ल्याइदिएन एक प्रकारले भन्ने हो भने भाइरल समेत नै बनाइदियो हेलो इन्डिया फ्रॉम नेपाल आज मैं जो कहने जा रहा हूं वो हर इंडियन तक पहुंचना जरूरी है हर इंडियन को समझना जरूरी है मैं प्रार्थना करता हूं कि आज जो बात मैं कहने जा रहा हूं वो इंडिया के हर गली नुक्कड़ से चौक से लेकर बड़े बड़े बंगलों तक पहुंचे सारे इंडियंस तक पहुंचे क्योंकि हर इंडियन को यह समझना जरूरी है कि नेपाल और इंडिया के रिलेशन में यह जो विवाद आ रहा है ये क्या है और क्यों है आदरणीय सम्पूर्ण राष्ट्रभक्त नेपालीहरूमा म यो निवेदन गर्न चाहन्छु कि यहाँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला किनकि सीमा विवादको बारेमा तपाईँले गफ गरेर हाम्रा दुःख सुख बाँड्ने मात्रै हो यो भारतका जनजनसम्म पुग्न जरुरी छ त्यसकारण आज म हिन्दीमा बोल्दैछु विक्रमसम्म दुई हजार पचास साल साउन उन्तिस गते ताप्लेजुङमा जन्मेका रमेशको परिवार अहिले भने झापाको काकरभिटामा बस्ती आइरहेको छ तथापि रमेश भने श्रीमती र छोरीसँग काठमाडौँको कपनमा बस्ने गर्छन् झट्ट हेर्दा नेत्रविहीन जस्तो देखिने गरेका रमेशको अन्तर्दृष्टि भने यति तेजिलो छ कि जुनसुकै कुरालाई पनि भित्री रूपमा निहाल्ने मात्र होइन त्यसबारे वृहत विश्लेषण गर्ने अद्भुत कला रमेशसँग छ रमेशका एक साथी छन् जीवन विष्ट जसलाई आफ्नो परिवारको सदस्यभन्दा पनि माथि राखेर रा सम्मान गर्ने गर्छन् आज हामी उनै बहुमुखी प्रतिभाका धनी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाईसँग विशेष गरी अहिले उनको सभापति रवि लामिसानलाई लागिरहेको आरोप प्रत्यारोपका बारेमा केन्द्रित रहेर गफ गर्ने नै छौँ अन्य समसामयिक विषयमा पनि उनको विश्लेषण सुन्ने नै छौ आउनुहोस् रमेश प्रसाईलाई स्वागत गरौं स्वागत धन्यवाद र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एक जय देश जय घटी म त जय देश जय नरेश भन्न भन्ने आँट्नुभयो हाम्रो पार्टी राजतन्त्रवादी होइन पूर्ण बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो भन्ने कुरा त हाम्रो नीति विचारको प्रस्तावनाले स्पष्ट पारिसक्यो नि अब पार्टीको कुरा उठिहाल्यो होइन हजुर अब धेरै धेरहरू फुलफुटा नभरिकन सिधै टु पोइन्ट कुरा गरौँ हजुर है त हजुर त्यसो त हामीले यसभन्दा अघि पनि यही सोमा हामीले यहाँसँग कुराकानी गरिसकेका छौँ र तर त्यसबेला चाहिँ हामीले कलाकारिता चलचित्र गीत सङ्गीतका बारेमा बढी फोकस रहेका थियौँ आज भने हामी अघि मैले उद्घोषण गरे अनुरूप आज हामी तपाईँको पार्टीका सभापति रवि लामी छाने र उहाँसँग जोडिएको सहकारी प्रकरणमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ अब तपाईँ त कोर टिम मध्येको एकजना मानिनुहुन्छ के देख्नु भएको छ क्या के हो यो तपाईँ त स्पष्ट वक्ता पनि हुनुहुन्छ हो चाहिँ के दर्शकहरूलाई क्लियर पारिदिनुहोस् न यहाँले शास्त्रका श्लोकहरूको दृष्टान्त धेरै दिनुहुन्छ आफ्नो कार्यक्रममा शास्त्रमा एउटा श्लोक छ के प्रकाश सर अति रूपा धृता सीता अति गर्वेण रावण अति दाना बलिबद्ध अति सर्वत्र वर्जय अति सुन्दरी नभएको भए सीताको हरण हुने थिएन अति घमण्डी नभएको भए रावणको मरण हुने थिएन र अति दानवीर नभइदिएको भए राजा बलि स्वर्ग छोडेर सिधै पातालमा भाँसिनु पर्ने पनि थिएन रवि लामिछाने अति इमान्दार अति नैतिकवान र अति उत्तरदायी जनताप्रति भएका कारणले उहाँका विरोधीहरूलाई अझ बढी हिलो छ्याप्ने अवसर प्राप्त भएको हो भन्ने मेरो निष्कर्ष छ म फेरि तथ्य बिना तर्क गर्ने अन्धभक्त प्रचण्डका कार्यकर्ताहरू जस्तो होइन म दृष्टान्त दिन्छु तपाईँलाई जस्तो पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूलाई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकीमा उहाँले नौ अर्ब कमिसन खानुभयो भनेर आरोप लगाए नि पूर्व प्रधानमन्त्रीले इज दिस अ जोक उहाँलाई जनमुक्ति सेनाका हतियारहरू बेचेर खान लागेको आरोप लगाउनु भयो बाबुराम भट्टराईले तर प्रधानमन्त्री प्रचण्डको तर्फबाट कहिल्यै ती आरोपहरूको स्पष्ट जवाफ आयो नेपालका नेताहरूमाथि कति भ्रष्टाचारका आरोपहरू लाग्छन् तर तिनको कहिल्यै चित्त बुझ्दो स्पष्ट उत्तर आउँछ रवि लामिछानेमाथि आरोप लाग्यो सहकारीको विषयमा भ्रष्टाचारको आरोप लागेको होइन पैसा लिएको मात्रै आरोप लागेको हो त्यो पनि आफ्नो सेयर बापत तर पनि उहाँले के मनन गर्नुभयो महसुस गर्नुभयो भने म जनताको प्रतिनिधि भएको हुनाले मेरो जवाफदेही त जनताप्रति छ र मैले जनतालाई स्पष्ट जवाफ दिनुपर्छ भनेर उहाँले प्रेस कन्फरेन्स गर्नुभयो उहाँले आजसम्म कुनै पनि कुरा मिथ्या बोल्नु भएन हिजो पनि उहाँले मैले स्वेट सेयर बापत पन्ध्र प्रतिशत सेयर लिएको र जस्ताको जस्तै सेयर बुझाएर फर्केको हो भनेर टेलिभिजन मार्फत जो सार्वजनिक गर्नुभएको थियो आज अस्तिको प्रेस कन्फरेन्समा पनि उहाँले त्यही तथ्य फेरि दोहोऱ्याउनु भयो भनेपछि यसमा आरोप प्रत्यारोप हुनुपर्ने विषय के सर कुरा के रहेछ भने नेपालमा सेयर हस्तान्तरणका दुईटा शर्त हुँदो रहेछन् कि खरिद बिक्री हुनुपऱ्यो कि मृत्यु हुनुपऱ्यो यी दुईवटा शर्तमा मात्रै सेयर हस्तान्तरण हुने प्रचलित कानुनको प्रावधान रहेछ मैले पनि भर्खरै अध्ययन गर्न थालेँ अब रवि लामिसानेको नाममा त्यसलाई ब्रान्डिङ गरेर टेलिभिजन स्थापित गर्ने भएपछि निश्चित गुडविल सेयरको कुरा आयो त्यहाँ स्वेट सेयरको कुरा आयो तर नेपालको कानुनमा गुडविल सेयरको प्रावधानै रहेनछ अब कानुनमा प्रावधान नभएको कुरामा सेयर हस्तान्तरण कसरी गर्ने त भन्दा कर्मकाण्ड पुर्याउने प्रक्रिया पुरा गर्ने जति पनि आज यो बुझिलिएँ मैले यति रकम बुझिलिएँ भन्ने भरपाई आयो भनेर जुन भरपाई तमासुक आज छापिएको छ बडा कोको होलो मच्चाएर त्यो त प्रचलित कानुनमा प्रावधान नभएको हुनाले कर्मकाण्ड पुर्याइएको अवस्था हो नि त यहाँ रवि लामी छानेको दोष कहाँ छ अर्को कुरा मैले तपाईँको टेलिभिजनमा काम गरेको छ नि त कर्मकाण्ड पुर्याइएको भनिरहे पनि त्यो त तपाईँलाई थाहा छ यहाँ रविजीलाई थाहा छ हजुर आम जनताले त त्यही बुझ्ने हो नि त जे लेखिएको छ होइन उहाँले टेलिभिजन छोड्दै गर्दा नै सार्वजनिक रूपमा स्पष्ट पार्नुभएको थियो प्रक्रिया पुर्याएर मैले आफ्नो हिसाब किताब क्लियर गरेर म यहाँबाट निस्केको छु भनेर र अस्ति पत्रकार सम्मेलनमा वा पनि उहाँले स्पष्ट पार्नुभयो यहाँ कतिपयले के प्रोपोगान्डा मचाइरहेका छन् भने कम्पनी रजिस्ट्रारलाई झुक्क्याएको हो यो भनेर कम्पनी रजिस्ट्रार कार्यालयका सचिवको जुन स्टेटमेन्ट आयो तपाईँले त पक्कै हेर्नुभयो होला उहाँले भन्नुभयो हामीले त प्रमाणीकरण गरिदिने मात्रै हो यदि रकम प्राप्त भएको छैन भने सम्बन्धित व्यक्ति अदालत जाने हो यसको एउटा अर्को पक्ष पनि छ प्रकाश सर जस्तो मैले तपाईँको टेलिभिजनमा काम गरेँ भने तपाईँले मलाई जो स्यालेरी दिनुभयो अथवा जो गुडविल सेयर तपाईँले मलाई दिनुभयो त्यसको स्रोतको जवाफदेही तपाईँ हो म होइन जति पनि सहकारी अपचलन भएका छन् यी सम्पूर्ण अपचलनहरूको जवाफदेही नितान्त गीतेन्द्र बहादुर राई मात्रै हो किनकि सहकारीका कारोबारहरूमा त रवि लामी छानेको कुनै संलग्नता नै छैन खातामा पैसा आएको देखिँदैन ट्रान्जेक्सन देखिनु पर्यो होला नि त सहकारीबाट पैसा आएको त्यस्तो ट्रान्जेक्सन त देखिँदैन स्रोतको व्यवस्थापनको आर्थिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवार जिबी राई भएपछि कुनै अपचलन भएको छ भने त्यसमा रवि लामी छानेलाई दोषी कसरी ठहराउन मिल्छ हुन्छ भनेको जस्तै भौजर आउँछ भौजरमा जम्मा छ पैसा खातामा हुँदैन त्यस्तो हुन्छ होइन त्यो कर्मकाण्ड पुर्याउनका लागि जानी जानीकन बिना पैसा जम्मा चाहिँ त्यो भौचर दिन्छ त म अनिल केसरी शाहभन्दा बढी ब्याङ्किङ विज्ञ होइन अनिल केसरी शाहले त्यहाँ जो स्टेटमेन्ट दिनुभयो त्यसको अन्य ब्याङ्किङ विज्ञहरूबाट स्पष्ट र औचित्यपूर्ण खण्डन भएको मैले चाहिँ सुनेको छैन चेक जम्मा हुँदो रहेछ त्यसरी र त्यसरी कर्मकाण्ड पुर्याइदो रहेछ हो यहीनेरि प्रश्न यही के हो भने हजुर भौजर भरिएको छ ब्याङ्कले बुझेको छ ब्याङ्कले छाप लाइदिएको छ तर यहाँ पैसा खातामा जम्मा भएन भन्नुहुन्छ क्या अब तपाईँले मेरो खातामा चेक जम्मा गरिदिनुभयो ब्याङ्कले रसिद पनि दियो तर मेरो खातामा पैसा आएन भने जम्मा गर्ने दोषी कि खातावाल दोषी यहाँ जम्मा गरेपछि त खातावालले पनि खोज्नु पर्यो नि त खै पैसा आउँदै आएन मेरो खातामा त पैसा आएकै छैन मेरो घन्टी बजेकै छैन मैले त के सोचिरहेको छु भने प्रकाश सर र म छुटिँदैछौँ हामी एउटा प्रक्रिया पुर्याउँदैछौँ कर्मकाण्ड पुर्याउँदैछौँ कर्मकाण्ड पुर्याउनका पुर्या लागि सेयर हस्तान्तरण गर्न सहज होस् भन्नका लागि म फगत एउटा कागज मात्र गर्दैछु मेरो खातामा पैसा आएकै छैन त्यही तपाईँ त एकदम स्पष्ट बोल्ने मान्छे कहिल्यै झुट नबोल्ने मान्छे जे हो त्यही बोल्नुहुन्छ होइन यसमा दर्शकहरू दिग्बर्भित छन् यसमा जति पनि मतदाताहरू छन् जनताहरू छन् सबै दिग्ब्रभित छन् जसरी म छु किनभने भौजर भरिएको छ ब्याङ्कले बुझेको छ चा, छाप लगाएको छ खातामा पैसा छैन अब यो कुरो तपाईँ त अति नजिक तपाईँ रविजीको त एकदम कोर टिमभित्र पर्नुहुन्छ नि त होइन म यो कोर टिम भन्ने शब्दावलीसँग त्यति सहमत छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राख्ने प्रत्येक सदस्य रवि लामी छानेको कोर टिमभित्रको पात्र हो भन्ने कुरामा मेरो दृढ विश्वास छ ठिक छ नि त अब तपाईँ केन्द्रीय सदस्य त हुनुहुन्छ हजुर यस अर्थ पनि कोर टिम त हुनुभयो तपाईँ आज मिडियाले एउटा कुरा ल्याउँछ भोलि खण्डन गर्नुहुन्छ फेरि त्यसलाई अर्को पुष्टि हुने गरी अर्को कागज पेस गर्छ मिडियाले यो जी यो कति दिनसम्म चल्छ र हो के कान्तिपुर जस्ता सञ्चार माध्यमहरूले कसरी बदनीयतपूर्वक समाचारलाई मेन्पुलेट गर्छन् र मिथ्या प्रोपोगान्डाहरूको प्रसार गर्छन् भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन किनभने म यो गल्लीको सपना देख्दै गर्दा तपाईँले यही गल्लीमा आफ्नो परिचय स्थापित गरिसक्नु भएको थियो पत्रकारिताको क्षेत्रमा तपाईँलाई राम्रोसँग थाहा छ पानी जस्तै छर्लङ्ग छ यो त्यही सञ्चार माध्यमको विषयमा तपाईँ मलाई सोध्दै हुनुहुन्छ जसले कुलमान घिसिङलाई भ्रष्टाचारको आरोप लगाएको थियो त्यही कान्तिपुर होइन र जसले मधेस र थरोहट आन्दोलनका समाचारहरू सम्प्रेषण गरेको थिएन बदनियतपूर्वक यो त्यही कान्तिपुर हो जसले नेता र व्यापारीहरूलाई ब्ल्याकमेल गरेका समाचारहरू सर्वत्र छन् अजय सुमार्गीको मुद्दाको इतिहास बिर्सिन मिल्छ र त्यसकारण आम जनताले स्पष्ट रूपमा बुझेका छन् सञ्चार माध्यमहरूको विश्वसनीयतामा सबै सञ्चार माध्यमको होइन नेपाली पत्रकारिता चन्द्रमा जस्तो हो तर यो चन्द्रमामा लागेको दाग जसरी विद्यमान रहेका केही सञ्चार माध्यमहरूको विश्वसनीयताको सत्य के हो भन्ने कुरा आम जनताले महसुस गरेका छन् आम जनतालाई थाहा छ यदि रवि लामिछाने आरोपसँग भाग्ने डराउने अथवा पन्छाउने उम्किने स्केपिस्ट स्वभावको राजनीतिज्ञ भएको भए त्यो पत्रकार सम्मेलन हुने थिएन उहाँले आफ्ना तथ्यहरू स्पष्ट रूपमा राख्नुहुने थिएन अब कान्तिपुरसँगको मेरो नेताको प्रसङ्ग त उहाँले बाह्र भाइ मिडियाको सम्बन्धमा पत्रकार सम्मेलन गरिसकेपछि कान्तिपुरका आजका मालिक र निर्देशकको इगो साध्ने हत्कण्डा मात्रै हो भन्ने कुरा जगजाहेर छ त अघि तपाईँले प्रचण्डका अब जस्ता अन्धभक्त म छैन छैन प्रचण्डका चाहिँ अन्धभक्तै हुन् आज स्थापित कुनै पनि राजनीतिक दलका कार्यकर्ताहरू मेरो आँखाबाट हेर्दा अन्धभक्त नै हुन् कसैको नेता नक्कली भुटानी शरणार्थी काण्डमा मुछि पनि उसलाई आफू त्यो पार्टीको सदस्य भनेर परिचय दिँदा गौरव महसुस हुन्छ भने त्यो अन्धभक्त होइन उसको ब्रह्म मरेको अवस्था होइन कसैको पार्टीका नेताहरू जनमुक्ति सेनाको लेबी प्रकरणमा बुढी गण्डकी प्रकरणमा भ्रष्टाचारमा मुछिन्छन् बालुवाटारको जग्गा प्रकरणमा टेरामक्स काण्ड प्रकरण र एनसिएल काण्ड जस्ता प्रकरणहरूमा मुछिन्छन् तै पनि ऊ म फलानु पार्टीको सदस्य हो भनेर छाती तन्काएर परिचय दिइरहन्छ भने उसलाई अन्धभक्त नभनेर के भन्ने र अहिले जसरी तपाईँले रविरामी थानेका बारेमा जसरी खण्डन मण्डन गर्दै हुनुहुन्छ नि त किमार्थ होइन उनीहरू किन अन्धभक्त छन् भने मान्छेको प्रवृत्ति कस्तो भने नि प्रकाश सर मान्छे बडा स्वार्थी हो भक्त पनि किन हुन्छ भने वरदान पाउने अपेक्षाले भक्त हुन्छ मान्छे तपस्या पनि वरदान पाउने अपेक्षाले गर्ने हो नि त मान्छेको प्रवृत्ति नै स्वार्थी हो तर मैले रवि लामी छानेबाट पाउनु वा लिनुपर्ने के छ र मलाई रवि लामी छानेबाट कुन तत्त्वको अपेक्षा होला र हिजो ग्यालेक्सीमा मैले जागिर आफ्नो क्षमताको बलमा खाएको आफ्नो लोकप्रियताको बलमा मैले आर्जन गरेको स्नेह हो प्रेम हो मेरो पक्षमा स्वयं तपाईँ पनि त मलाई एपी वानमा आऊ भन्दै हुनुहुन्थ्यो त्यति बेला तर म मैले नितान्त मेरो बलमा आर्जेको लोकप्रियता र प्रतिष्ठाको बाजी राख्न तयार छु रवि लामी छानेको पक्षमा कुनै अपेक्षा बिना किनकि यो देशको रूपान्तरण यदि सम्भव छ भने रवि लामी छानेको नेतृत्वमा मात्र सम्भव छ भन्ने मेरो ब्रह्मलाई विश्वास छ दृढ विश्वास छ रवि लामी छानेले मलाई के वरदान दिनुपर्ने अपेक्षा होला र मलाई भोलि मैले चुनाव लड्ने हुँदा मेरो पार्टीमा प्राइमेरी इलेक्सन सिस्टमबाट आउनुपर्ने पद्धति छ पार्टी सदस्यहरूले मलाई छान्नुपर्छ मैले कुनै निर्वाचन क्षेत्रबाट चुनाव लड्न चाहेँ भने मेरा पार्टी सदस्यहरूले छानेर टिकट दिएपछि मात्रै म मा चुनाव लड्न योग्य हुन्छु रवि लामी छानेले टिकट दिने हो र मलाई यदि मलाई त्यस्तो अपेक्षा भएको भए वरदानको अपेक्षाले भक्त हुने मेरो स्वभाव भएको भए म चुनावको बेला हाम फाल्थेँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा म चुनाव पश्चात गएँ तपाईँ केही समय भए पनि ग्यालेक्सीसँग आबद्ध हुनुभयो ग्यालेक्सीसँग आबद्ध हुनुभयो जिबी राईसँग आबद्ध हुनुभयो हो यो कुरा त हो नि होइन हो मेरो एउटा सेगमेन्ट छ कुन रूपमा चिन्नुहुन्छ भन्ने त्यो सेगमेन्ट आउन बाँकी छ तर अहिले यदिखेरि तपाईँलाई मैले जिबी राईको बारेमा कुन रूपमा चिन्नुहुन्छ भनेर भने कसरी चिन्नु कसरी व्याख्या गर्नुहुन्छ हेर्नुहोस् जब हामीले ग्यालेक्सी टेलिभिजनको स्थापना गरेर ग्यालेक्सी टेलिभिजनमा आबद्ध हुँदै थियौँ त्यति बेला यो सहकारी समस्या यति भयावह थिएन र जीवी राईको सहकारी ठगीको विषय प्रकाशमा आएको पनि थिएन त्यति बेला कान्तिपुरले जिबी राईका विषयमा समाचारहरू लेख्थ्यो तर उहाँको नेटवर्किङ बिजनेसको आबद्धता पहिलाको अनि नेचर हब्सका विषयमा मात्रै समाचारहरू आउँथे त्यति बेला त्यसकारण यो सहकारी ठगीको विषय प्रकाशमा आएको थिएन तर प्रकाशमा आइसकेपछि म जिबी राईलाई जिम्मेवार व्यक्तिको रूपमा चित्रण पक्कै गर्दिनँ किनभने उहाँ जिम्मेवार भएको भए उहाँ सार्वजनिक हुनुपर्ने कानुनी दायराभित्र आउनुपर्ने र बचतकर्ताहरूको पैसा जो उहाँहरूको रगत पसिनाको परिश्रमको लगानी हो त्यो लगानी फिर्ता हुने प्रत्याभूति म यसरी गराउँछु भनेर उहाँले सार्वजनिक गर्नुपर्ने हो तर कानुनी दायराभित्र आएर त्यस कारण म उहाँलाई आज जिम्मेवार मान्छे भन्न सक्दिनँ आजको मितिमा जिमेराईलाई के सन्देश दिन चाहन्छु सिधै म जिबी राई सरले मेरो आवाज सुनिरहनु भएको छ भने मैले कुनै बेला तपाईँको मातहतमा काम गरेको हो त्यसकारण म तपाईँलाई सन्देश दिन चाहन्छु कि यत्रो ठगीको आरोप लागेको छ यत्रा बचतकर्ताहरूको आँसु बगिरहेको छ यो आँसुले तपाईँलाई कुनै न कुनै रूपमा सरापिरहेको छ ढिक्कािरहेको छ त्यसकारण यो आँसुको सम्मान गर्दै तपाईँ प्रकाशमा आउनुहोस् कानुनी दायरामा आउनुहोस् र यो चुनौतीलाई बचतकर्ताहरूको पक्षमा फेस गर्नुहोस् भन्न चाहन्छु अब तपाईँसँग अरू धेरै कुरा गर्नमा चाहिँ हामीले धेरै कुरा गरिसक्यौँ र हाम्रो सेगमेन्टतिर जाउँ अब त्यस्तो हाम्रो सेगमेन्टको प्रारूप के थियो भनेदेखि सबभन्दा पहिला चिन्नुहुन्छ भन्ने थियो अब चिन्नुहुन्छ आज मैले त्यो राखिनँ सिधै म कुन रूपमा चिन्नुहुन्छ भन्ने सेगमेन्टतिर जानु चाहन्छु यहाँ चाहिँ के छ भने हामी हेरेको आधारमा विश्लेषण गर्छौँ तपाईँ अन्तर्मनबाट विश्लेषण गर्नुहुन्छ त्यही भएर म केही तस्विरहरू यहाँ देखाउँदैछु तस्विरहरूको नाम भन्छु तपाईँले उहाँको बारेमा सठिक विश्लेषण होला मैले यहाँ स्क्रिनमा देखाएको छु कुन रूपमा चिन्नुहुन्छ किसान हो जातिवादको खेती गर्ने कृषक उहाँको परिचय उहाँको अस्तित्व र उहाँको औचित्य सङ्कीर्ण जातिवादबाट मात्रै पुष्टि हुन्छ रचनात्मक जातिवादले चाहिँ सृजनात्मक बनाउँछ जातिका रीति संस्कृति सभ्यता आदिको संरक्षणमा सघाउँछ रचनात्मक जातिवाद सकारात्मक जातिवाद चाहिँ त्यो समाजका लागि उत्पादक हुन्छ तर उहाँको जस्तो सङ्कीर्ण जातिवाद चाहिँ समाजका लागि घातक हुन्छ प्रति उत्पादक हुन्छ त्यसबाहेक उहाँको अर्को परिचय छैन एउटा के चाहिँ सत्य हो भने विगतमा असमान राज्य संरचनाले विगतको तानासा राज्य प्रणालीले यो देशका विभिन्न जाति समुदायहरूप्रति विभेद गरेको कुरा साँचो हो म आत्मादेखि स्वीकार गर्छु र हरेक तह र तहरतकाले स्वीकार्नु पनि पर्छ तर त्यो विभेदको क्षतिपूर्ति चाहिँ यो देशमा भएका सबै जाति र सबै समुदायले अङ्कमाल गरेर मात्रै सम्भव छ एकले अर्काको जरो खनेर एकले अर्कालाई सत्तो सराप गरेर एकले अर्कासँग शत्रुता साधेर सम्भव छैन जुन आङ्काजीजीको खेती हो मैले स्क्रिनमा क्रिकेटर सन्दीप लामिछानेको फोटो देखाएको छु नेपाली क्रिकेटको एक उदयमान पात्र हुनुहुन्छ अन्य विषयमा म टिप्पणी गर्न चाहन्न हामी संविधानवादमा विश्वास गर्छौँ दुर्गा प्रसाङ कुन रूपमा चिन्नुहुन्छ उहाँ एक सफल मेडिकल व्यवसायी हो र उहाँ सामाजिक अभियन्ता पनि हो उहाँमाथि कतिपय विषयहरूमा अन्याय भएको जस्तो पनि देखिन्छ राज्यले उहाँलाई कि त मेडिकल कलेजको आशय पत्र दिनु हुँदैन थियो लेटर अफ इन्टेन्सन त दिएको हो नि त लेटर अफ इन्टेन्सन दिइसकेपछि राज्यले उहाँको मेडिकल कलेजलाई परीक्षण गरेर कि त तिमीले यो यो पूर्वाधार निर्माण गरेनौ यो यो प्रक्रिया पुरा गरेनौ त्यसकारण मेडिकल कलेज खोल्न पाउँदैनौ भनिदिनु पर्थ्यो कि स्वीकृति दिनुपर्थ्यो यतिखेर उहाँ चाहिँ एउटा अभियानमा हुनुहुन्छ कतिले केसम्म बुझेका छन् भनेदेखि उहाँले जतिको लोन छ सबै मिना गरिदिनुहुन्छ भन्ने पनि बुझेका छन् लोन तिर्नु पर्दैन भन्ने पनि राखेका छन् कतिले सोचाइ र अर्को कुरा चाहिँ राजालाई ल्याउने अभियानमा पनि हुनुहुन्छ के भन्नुहुन्छ तपाईँ मैले पटक पटक कैयौँ अन्तर्वार्ताहरूमा भनेको कुरा एउटा दोहोऱ्याउन चाहन्छु यहाँ भाङलाई सिधै भाङ खुवाउन सकिँदैन तितो हुन्छ त्यस कारण भाङलाई लड्डुमा हालेर खुवाउने चेष्टा हुँदैछ लड्डु सकारात्मक हो भाङघातक हो यो सचेत समाजले मनन गर्नु आवश्यक छ हामी सहकारी र लघुवित्त पीडितहरूले भोग्नु परेको समस्याका विषयमा पूर्ण सचेत र संवेदनशील छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले डक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा कार्यदल नै गठन गरेको छ उक्त कार्यदलको प्रतिवेदनको केही झलक हामीले अस्तिको पत्रकार सम्मेलनमा पनि देखिसक्यौँ पूर्ण प्रतिवेदन चाँडै आउँदैछ चा। त्यसकारण सहकारी र लघुवित्त पीडितहरूको समस्या जेन्युन हो लड्डु जस्तै राजतन्त्र चाहिँ भाङ भाङ जस्तो जस्तो राम बमजन रामबहादुर बमजनप्रति धेरैको धार्मिक आस्था छ हामी संविधानवादमा विश्वास गर्छौँ अन्य विषयमा म टिप्पणी गर्न चाहन्न तपाईँ त खुलेर बोल्ने मान्छे होइन हामी संविधानवादमा विश्वास गर्छौँ भन्नुभन्दा कति खोलेर बोल्नु मैले हामी स्वतन्त्र न्यायपालिकामा विश्वास गर्छौँ विधिको शासनमा विश्वास गर्छौँ संविधानवादमा विश्वास गर्छौँ राज्य संयन्त्रहरू चुस्त दुरुस्त हुन् भन्ने कुरामा विश्वास गर्छौँ यहाँ त तपाईँ र मेरो मत मिल्छ नि हाम्रो यो मलाई किन अल्झाउनु हाम्रो सेगमेन्ट के हो भने कुन रूपमा चिन्नुहुन्छ यो सेगमेन्ट हो है मैले भने त धेरैको धार्मिक आस्था छ भने त पार्टी सभापति रवि लामि युवा पुस्ताको आशाको केन्द्र हो उहाँ निराशा वितृष्णाले चरम रूपमा ग्रस्त भइसकेको समाजमा एउटा उत्साहको किरण हुनुहुन्छ र रवि लामी र यो अभियान यदि असफल भयो भने नेपाली राजनीतिमा एउटा पुस्ता असफल हुन्छ भोलि कसैले पनि यो देशमा इमानको राजनीति गर्नेवाला छैन किनभने इमान्दार भइयो भने त रवि लामी हुनुपर्छ भन्ने नजिर स्थापित हुन्छ यदि उहाँलाई तलमाथि भयो भने के छ सम्भावना कतिको देख्नुहुन्छ कस्तो सम्भावना रवि भविष्य असाध्यै सुगम देख्छु असाध्यै स्वर्णिम देख्छु सुनिश्चित देख्छु म त किन सुनिश्चित देख्छु भने दे? कुनै पनि राजनैतिक दलप्रति जनताको यस तहको आकर्षण त जनआन्दोलन पश्चात मलाई सम्झना छैन जुन आकर्षण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिन्छ फेरि हामी त हामीलाई पत्याउनु पर्छ भनिरहेका छैनौँ विश्वास गर्नु सिम्लेर भनिरहेका छैनौ जनताले हिजो तिमी मर तिम्रा छोराछोरीको हामी भलो गर्छौ भन्नेहरूलाई त पत्याएको हुनाले हामी तपाईँकै पालामा देश यसरी बन्छ भन्ने कुराको नमुना देखाउँछौँ परिवर्तन हाम्रै पालामा गर्छौँ भन्ने एउटा आशाको राजनीति गरिरहेको पार्टीलाई एकपटक परीक्षण त अवश्य गर्छ यतिखेर रवि लामी साने चौरासी चौरासी भन्दै हिँड्नु भएको छ होइन के हुन्छ चौरासी पछि चाहिँ हेर्नुहोस् माओवादी आजको जति निकृष्ट भए पनि उसले जनयुद्ध बेचेर केही हजार थान भोट ल्याउँछ नै ल्याउँछ शहीद नभएका गाउँ छैनन् उसका म फेरि जनयुद्धको अवहेलना गर्दै छैन है यसो <laughs> भनेर त एमाले उही वृद्ध भत्ता बेच्छ मनमोहनको पालामा ल्याएको हो मदन भण्डारी बेच्छ नेपाली काङ्ग्रेसले बिपी कोइराला बेच्छ समाज प्रजातान्त्रिक समाजवाद बेच्छ फेरि प्रजातान्त्रिक समाजवाद भनेको के हो भन्दा कतिपयलाई निलबटा सन्नाटा पनि हुनसक्छ किनकि काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको प्रशिक्षण नगरेकै पन्ध्र वर्ष भयो <laughs> हो क्रस चेक गर्नुहोस् है यो कुरा <laughs> कार्यकर्ता तहमा प्रशिक्षण नगराएको पन्ध्र वर्ष भयो पनि बेच्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यस्तो ऐतिहासिक विरासत के छ र सर हामीले बेच्ने के छ र हाम्रा मदन भण्डारी छैनन् बिपी कोइराला छैनन् जनयुद्ध लडेको होइन आन्दोलन गरेको होइन हामी त डेलिभरी देखाउँछौँ तपाईँको जीवनमा परिवर्तन दिन्छौँ भन्दै आएका छौँ नि त जनतालाई दुई हजार चौरासीमा एकपटक त परीक्षण गर्छन् जनताले त्यसपछि हामीले जनताको जीवनमा परिवर्तन देखाउन सकेनौँ भने उनानब्बेको चुनावमा लिएर जानलाई के छ र हामीसँग लेगेसी आफ्नो सर्भाइभलका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा काम गर्छ र त्यसमा पनि हामी त जनताको पक्षमा काम गर्ने भनेर आफ्नो पेसा व्यवसायबाट राजनीतिमा फालेका हौ त्यही तपाईँ अन्तर्मनले हेर्ने मान्छे हजुर चौरासीमा हुन्छ के देख्नुहुन्छ म विक्रम सम्बत दुई हजार चौरासीमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत देख्छु र हाम्रो नेतृत्वमा बेदाग योग्य विज्ञ सक्षम व्यक्तिहरूले भरिभराउ भएको मन्त्रीमण्डल र प्रतिनिधि सभा देख्छु विक्रम सम्ब दुई हजार चौरासीमा ढाका कुमार श्रेष्ठ कुन रूपमा चिन्नुहुन्छ ढाका कुमार श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका लागि अत्यन्तै पीडाको र हाम्रो चरित्र स्थापनाको दुइटै कुराको विषय हुनुहुन्छ एउटा उहाँ जतिको व्यक्तिबाट त्यस्तो दुष्कर्म होला भन्ने अपेक्षा पार्टी पंक्ति को तहतबका कसैला यद्यपि भो त्यो घटना में हमी जनता का अगाड़ी आपको चरित्र उजागर करने अवसर प्राप्त गये गोकुल बासकोटा को ऑडिओ कृष्णबहादुर महरा को ऑडियो नारायण काजी श्रेष्ठसंग संबंधित ऑडिओ यही सबई को कमती में तझना तो तर उ विषय में कुछ प्रकार को एक्शन लिना सकेन दोषी कार सकन हम नजर स्थापित ग्यौं बहत्तर घन्टामा कारवाही गरेर व्यक्तिगत रूपमा चाहिँ कस्तो मान्छे हो उहाँकै आवाज हो त्यो अडियोको त्यसमा कुनै तोडमोड गरिएको होइन भन्ने कुरामा म विश्वस्त छु त्यसकारण देखिने भ्रष्ट पात्र हो देखिने भ्रष्ट पात्र पात हजुर उहाँले मौका आएपछि म सबै पोल खोल्छु पनि भन्नुभएको छ नि मौका कहिले आउँछ त हामी त प्रतीक्षा गरिरहेका छौँ त्यो केन्द्रीय कमिटीको बैठकमा म थिएँ सर जहाँ ढाका कुमार श्रेष्ठले कन्फेस गर्नुभएको छ त्यो केन्द्रीय समितिको बैठकमा म थिएँ जहाँ ढाका कुमार श्रेष्ठले म फस्ने भए भने म जोसुकैको पनि नाम लिइदिन ना सक्छु भन्नुभएको छ जोसुकैको पनि राजा ज्ञानेन्द्र राजा ज्ञानेन्द्र इतिहासको विषय हो तेह्रौं राजा हो हाम्रो कुन रूपमा त इतिहास हो इतिहास हो वर्तमान हुने कुनै सम्भावना छैन कुनै पनि हालतमा छैन र यदि वर्तमान हुने सम्भावना कहीँ कतैबाट देखा पर्यो भने गणतन्त्रवादीहरू फेरि पनि गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा भीषण सङ्घर्षका लागि तयार हुनुपर्छ कम्तीमा म व्यक्तिगत रूपमा तयार छु भनेपछि कुनै सम्भावना छैन कुनै सम्भावना छैन यतिका मान्छे लागिरहेछन् राजा औ देश बजाउ भनिरहेछन् ठाउँ ठाउँमा जुलुस भइरहेछ राप्रपाले आन्दोलनको घोषणा गरिरहेको छ के देख्नुहुन्छ त तपाईँ अनि बहुलवादी समाजमा विचार व्यक्त गर्न पाइन्छ त यसैका लागि त आएको हो नि लोकतन्त्र उहाँ राजावादीहरूले गणतन्त्रको सदुपयोग गरिरहनु भएको छ किनकि विचार व्यक्त गर्ने स्वतन्त्रता त फेरि गणतन्त्रले दिएको यस्तो छ नि त जनयुद्ध हुँदाखेरि पनि त्यो बेलाको सत्ता हजुर त यही भन्थ्यो त जसरी बेला तपाईँ भन्दै हुनुहुन्छ कुनै सम्भावना छैन भनेर मेरो आँखाबाट हेर्दा पो कुनै सम्भावना छैन त मैले अघि भनिनँ तपाईँले अघि अघिको कुरालाई बिर्सिनुभयो जस्तो छ मैले अघि भने त यदि कहीँ कतैबाट सम्भावना देखे पर्यो भने गणतन्त्रवादीहरू फेरि सङ्घर्षका लागि तयार हुनुपर्छ भने त मैले अब तपाईँले यसो भनिरहँदाखेरि चाहिँ राजनीति हो अब यहाँ अहिले पनि यतिका दलका गठबन्धन छन् चुनावको बेला राप्रपासँग या राजावादी कुनै दलसँग तपाईँको पार्टीले कहिल्यै गठबन्धन गर्दैन यो भन्न सक्नुहुन्छ चुनावका बेला कुनै पनि प्रकारको गठबन्धन हुँदैन यसको ग्यारेन्टी म गर्न सक्छु चुनाव का बेला कुनै पनि प्रकारको गठबन्धन हुँदैन तर बहुमतीय संसदीय प्रणालीमा समन्वयद्वारा सरकार निर्माण गर्ने अवस्थामा सहकार्य हुनसक्छ तर सहकार्य कुनै राजावादी गणतन्त्रवादी फलानुवादी भनेर होइन कि मुद्दाका आधारमा एजेन्डाका आधारमा सहकार्य हुनसक्छ जस्तो सहकार्य त हामीले माओवादी एमालेसँग गऱ्यौँ नि त विगतमा तर तो ते तो सहकार तो हमीर प्रचंड अथवा केपी ओलीस नतमस्तक भारत पक्कई होकल्प तो का रूप में जन्मका हूं हमी सोच बिरालो कालो हो कि सेतो हो मूसा मारदी तो भैया तरह वादी का आधार में होना मुद्दा का आधार में सरकार निर्माण में सहकार हो चुनाव को समय में कसईसग गठबंधन हो गठबंधन इस ठगबंधन भी पोलिटिकल सिंडिकेट हो यो असाध्यै निकृष्ट प्रथा हो राजावादीसँग त झन् हुँदै हुँदैन कुनै कुनैवादीसँग पनि हुँदैन सर जस्तो आज हेर्नुहोस् न डेमोक्रेट र हार्डकोर कम्युनिस्टहरूको गठबन्धन दुनियाँमा कहीँ हुन्छ यो कहीँ नभएको राजनीतिक गाई जात्रा होइन यो हाम्रो देशमा लोकतन्त्रको रक्षाका लागि अरे यो जोक बाहेकहरू केही हुन सक्दैन यस खालको गठबन्धन हुँदैन रासोपाको डक्टर सुरेन्द्र केसी उहाँ विद्वान हुनुहुन्छ उहाँको सर्टिफिकेट गरिमा योग्य छ जसरी उहाँको अभिव्यक्तिहरू प्रत्येक दिन आउँछन् नि त्यसलाई कसरी हेर्नु चाहिँ यहाँले म उहाँले बोलेका कुराहरूमा टिप्पणी गर्ने शैक्षिक योग्यता राख्दिनँ उहाँ धेरै योग्य व्यक्ति हो र उहाँले आफ्नो योग्यताको गरिमाको संरक्षण गर्नुहोस् भन्ने म मा चाहन्छु माननीय ज्ञानेन्द्र शाही माननीय जीव त माननीय जीव उहाँ मेरो एक असल मित्र हुनुहुन्छ उहाँसँग धेरै कुराहरूमा मेरा वैचारिक मतभेदहरू छन् तर फ्रान्सका राष्ट्रपति पूर्व राष्ट्रपति नेकोलाइ सार्कोजीले के भन्यो भने मित्रताको अर्थ मित्रहरू मित्रहरूबीच मतभेद हुन सक्छ भन्ने कुरालाई स्वीकार गर्नु पनि हो अस्ति मात्रै उहाँले रविजीलाई आह्वान गर्नुभएको छ आउनुहोस् रविजी अब सँगै मिलेर काम गरौँ भन्नुभएको छ हामी पनि उहाँलाई आह्वान गर्छौँ राजतन्त्रको एजेन्डा छोडेर रासोपामा आउनुहोस् भनेर आह्वान त गर्न पाइयो नि लोकतन्त्रमा अरू केही भनाइ उहाँप्रति उहाँ मेरो अभिन्न मित्र हुनुहुन्छ व्यक्तिगत सम्बन्ध पनि मेरो उहाँसँग असाध्यै घनिष्ठ छ र उहाँका अभिव्यक्तिहरू चोटिला हुन्छन् यद्यपि वैचारिक मतभेदहरू हाम्रा विद्यमान छन् दृष्टिकोणमा राष्ट्रवादी नेता शर्मा होइन मुद्दाको सम्बन्धमा हो ठिक छ कुन रूपमा चिन्नुहुन्छ अब मैले पहिला पनि भनेको थिएँ गुड म्यान बट सराउन्डेड बाई द इभिल्स हो राक्षसहरूबाट घेरिएको उत्तम व्यक्ति तर यस्तो हुन्छ के तपाईँको हात आफैमा यो हातको त दोष छैन नि बिचरा हात त निर् तर यो हात मसलामा डुबाउनुभयो भने सुगन्ध आउँछ सिध्रामा डुबाउनु भएपछि पहिलो शब्द नै बाबा बोलेकी हुन् पहिलो शब्द बाबा उच्चारण गरिनु उच्चारण गर्दा मलाई कस्तो महसुस भयो भन्ने कुरा जसले सन्तान जन्माउनु भएको छ उहाँले मात्रै महसुस गर्न सक्नुहुन्छ मैले कतिपटक साथी सङ्गतिलाई शब्दले बुझाउने चेष्टा गरेँ सकिन त्यसकारण एउटा कुरा चाहिँ हुँदो रहेछ चा। हुँ। सन्तान भएपछि बुवा आमाप्रतिको प्रेम हजार गुणा वृद्धि हुँदो रहेछ मेरो आमाप्रतिको प्रेम हजार गुणा बढेको छ मेरो हृदयमा मेरी आमा प्रतिको मेरो इज्जत मेरो सम्मान हजार गुना बढेको छ मेरी छोरी भइसकेपछि पहिला पनि म आमालाई ईश्वरकै प्रतीकको रूपमा बुझ्थेँ तर त्यो चाहिँ आदर्श थियो मेरी छोरी जब जन्मिन् त्यसपछि मैले यथार्थमा महसुस गरेँ ओहो मेरी आमाले पनि मेरो विषयमा यस्तै महसुस गर्नुहुन्थ्यो होला यसरी नै मेरो लागि रातरातभरि जाग्नुहुन्थ्यो होला मलाई एउटा सानो चोट लाग्दा जत्रो चोट लाग्दा मेरी आमालाई त्यति नै पीडा हुन्थ्यो होला जति मलाई आज हुन्छ मेरी मेरो छोरीलाई तिल जत्रो चोट लाग्दा यो मेरै फ्ल्यासब्याक हो जस्तो लाग्छ क्या अघि छोरीको फोटो देखायौँ यतिखेर चाहिँ श्रीमतीको फोटो आएको छ नन्दाई मेरो भाग्य हो मेरो सायद कुनै उत्कृष्ट कर्म हुँदो हो जसको परिणामस्वरूप मैले नन्दासिंहलाई आफ्नो जीवन साथीको रूपमा प्राप्त गरेँ मैले कालीकोटमा एउटा ठट्टा पनि गरेको थिएँ मैले राजकोट अस्पतालको अभियानमा म सहभागी भएको थिएँ र त्यसबाट प्रसन्न भएर कर्णाली माताले मलाई वरदानको रूपमा नन्दा प्रदान गरिन् भनेर मैले ठट्टा पनि गरेको थिएँ तर यथार्थ चाहिँ के हो भने मैले आफ्नो वैवाहिक जीवनबाट जति खुसी जति हर्ष जति उमङ्ग र आनन्द प्राप्त गरेँ यत्रो अपेक्षा चाहिँ गरेको थिइनँ समष्टिमा सिंह असाध्यै उदार हृदय कि जो उनले चलाएको बाल आश्रमबाट पुष्टि हुन्छ त्यहाँ कुनै बेला बाटो परेर तपाईँ पुग्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ बालबालिकाहरू कति खुसी छन् कति हर्षित छन् म पुगेको छु अब त पुग्नु भएको छ मलाई सम्झना आयो त्यस कारण उहाँ असाध्यै उधार हृदयको र एकैछिन पनि निराश भइरहन नसक्ने असाध्यै जिन्दादिली र मप्रति असाध्यै असीम प्रेम सङ्घालिएको पात्र भयो अब केही व्यावहारिक कुरा गरौँ है त हजुर जस्तो कि तपाईँ केही समय अघि ग्यालेक्सी टिभीसँग आबद्ध हुनुहुन्थ्यो त्यहाँ पारश्रमिकमा काम गर्नुहुन्थ्यो पैसा आउँथ्यो घर चल्थ्यो हजुर यतिखेर नेता बन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचारकका रूपमा ठाउँ ठाउँमा जानुहुन्छ जा। आफ्नो अभिव्यक्ति राख्नुहुन्छ जनतालाई आकर्षित गर्नुभएको छ यो खर्चको चाँजो बाँचो यतिखेर चाहिँ कसरी पुगिरहेको छ मेला महोत्सवमा जान्छु आफ्नो प्रतिभा प्रस्फोटन गर्छु रिङ्केबुङको रागो गाउँछु कथा कविता चुडकिला सुनाउँछु त्यसरी भइरहेको छ अहिलेको तपाईँको मुख्य स्रोत भनेको चाहिँ मेला महोत्सवमा आफ्नो प्रस्तुति यति मात्रै हो यो राम्रो स्रोत हो सर ए मैले तपाईँलाई ठ्याक्कै मेरो रेट खुलाउन मिल्दैन मिडियामा तर यो राम्रो स्रोत हो त्यसमै व्यस्त हुनुहुन्छ र त्यसकै कमाइले घर खर्च चलिरहेको छ हजुर आनन्दले चलिरहेको छ अहिलेसम्म ईश्वरको कृपाले मेरा शुभचिन्तकहरूको आशीर्वादले ए काठमाडौँमा बस्नुहुन्छ यतिखेर भाडाको घरमा बस्नुहुन्छ कि आफ्नै घर छ भाडाको घर छ केही छ योजना छैन मलाई आफ्नो घर बनाउने कुनै लालसा छैन भाइ बहिनी विदेश जाने प्रक्रियामा छन् उनीहरूले विदेश गएर आफ्नो कमाइले आफ्नो आर्जनले भोलि घर बनायो भने त्यो भविष्यले दर्शाउने कुरा हो तर त्यति बेला पनि म आफ्नो स्रोत देखाउन सक्ने गरी प्रस्तुत हुने क्षमता राख्छु मलाई आफ्नो कमाइले मैले घर बनाउन सक्ने सम्भावना छैन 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 कहीँ कतै फेरि मैले सुनेको कुरा गर्छु दुई ठाउँमा घडि थियो भन्नुहुन्थ्यो नि दमकमा छ काँक्रर भिट्टामा छ मेरो बुवाले आर्जन गर्नु भएको हो बुवामा मेरो दुवैजना शिक्षक हुनुहुन्थ्यो उहाँहरूले आफ्नो कमाइबाट आर्जेको सम्पत्ति हो अहिले घर चाहिँ झापामा चा। छ छ काँक्ररबिट्टामा छ दमकमा घडेरी मात्रै सा। छ हजुर साढे एघार दुई साढे एघार दुई हजुर अब राजनीतिमा चाहिँ के का लागि आउनु तपाईँ म आफ्नो जन्मलाई सार्थक बनाउनका लागि राजनीतिमा आएको हो यो बाहेक अरू कुनै विकल्प थिएन आफ्नै लागि मात्रै बाँच्ने आफ्नै लागि मात्रै लोकप्रियता र प्रेम कमाउने आफू मात्रै हिरो हुने चर्चित हुने आफू मात्रै छ्याप्प रबरले बाँधेको दाम खल्तीमा हालेर टिपटप ब्युटी श्रीमती च्यापेर आनन्दित भएर आफ्नो जीवनमा गौरव गर्ने मान्छे र पशुमा खासै भिन्नता छैन मान्छेको जीवन भनेको आफ्नो समाजका लागि आफ्नो परिवेशका लागि आफ्नो राष्ट्रका लागि पनि सार्थक हुनुपर्छ म मेरो जीवनलाई सार्थक बनाउन चाहन्छु भोलि बुढेसकालमा अन्तिम समयमा आराम चियरमा पल्टेको बेलामा मर्ने बेलामा आफ्नो जीवनको फ्ल्यासब्याक गर्दा सन्तोषको सास फेर छोड्न चाहन्छु यो बाहेक विकल्प थिएन विकल्पहरू थिए तर मेरो उपयोगिता कहाँ भन्ने कुरा हुन्छ नि त एउटा पाइलटको उपयोगिता प्लेन चलाउने हुन्छ चालकको उपयोगिता रिक्सा चालकको उपयोगिता रिक्सा चलाउने हुन्छ तर रिक्सा चालक र पाइलट दुवै आफ्नो आफ्नो ठाउँमा विशिष्ट हो त मेरो विशिष्टीकृत उपयोगिता यहाँ हुन्छ भन्ने लागेर म यहाँ छु आज हामीले कलाकारिताको कुरा गरेनौँ धेरैभन्दा धेरै राजनीतिक कुराहरूमा हामी बढी केन्द्रित भयौँ र अब हामी हाम्रो अन्तिम सेगमेन्टका रूपमा एउटा सेगमेन्ट छ त्यो सेगमेन्टको नाम हो दुई मेयरहरू बालन शाह

भएन भने भने म भन्छु अहिले तपाईँलाई त्यो कुन रूपमा चिन्नुहुन्छ भन्दाखेरि मैले कहीँ रोकिनँ नि जति पनि विश्लेषण गर्नुभयो नि तपाईँ हो यसमा चाहिँ व्याख्या गर्न पाइँदैन सिधै छान्ने हो क्या ल मेयर द्वे बालन शाह कि हर्क साम्पाङ बालन शाह यसरी छान्नु पर्यो नि हजुर यसै गरी तपाईँका पार्टीका दुई खम्बाहरू डाक्टर स्वर्णिम वाग्ले कि अनिल केसरी शाह डक्टर स्वर्णिम वाग्ले यसै गरी तपाईँको पार्टीका तिन माननीय जीवहरू सांसद सोभिता गौतम डाक्टर तोसिमा कार्की र समुना श्रेष्ठ यी तिन मध्ये एकजनालाई छान्नु कुरो भने कसलाई छान्नुहुन्छ सुमना श्रेष्ठ सुमना श्रेष्ठ सोभिता गौतम र तोसिमा कार्की तिनैजना मूर्धन्य हुनुहुन्छ तिनैजना पार्टीको ब्रान्ड हो असाध्य आशा र सम्भावना बोकेको नेता हो तर सुमना श्रेष्ठको जुन मेहनत संसदीय अभ्यासमा देखियो नि साङ्गठनिक भूमिका चाहिँ अन्य दुई माननीयहरूको तुलनात्मक रूपमा धेरै दे देखिन्छ तर संसदीय भूमिकामा सुमना श्रेष्ठको मेहनत त्यो नेपाली संसदीय अभ्यासमा एउटा नजिर हो तपाईँले ग्यालेक्सी टेलिभिजनमा चलाएको कार्यक्रम लालमोहरजुर कि तपाईँको हिट गीत रिङ्केबुङको रागो रिङ्केबुङको राँगो लालमोहरबाट मैले अपेक्षित नतिजा प्राप्त गर्न सकिनँ बारम्बार म एउटा उदाहरण दिइरहन्छु सडक विभागका डिजीलाई बोलाएँ सैलुङ कन्स्ट्रक्सनलाई कारवाही गर्छौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो प्रतिबद्धता व्यक्त गरेर जानुभयो पन्ध्र दिनमा उहाँको सरुवा भयो यस्ता थुप्रै थुप्रै विषयहरू थिए युट्युब सञ्चार माध्यमहरूलाई पनि सञ्चार माध्यमहरूको नियमको दायराभित्र ल्याउने भनेर प्रेस काउन्सिलका प्रवक्ताले लालमोहर लगाएर जानुभयो पछि त उहाँले हामीभन्दा माथिल्लो निकायलाई भन्नुपर्छ भन्न थाल्नुभयो त्यस कारण लालमोहरको उद्देश्य मैले जुन अपेक्षा गरेको थिएँ प्रतिबद्धता गरिसकेपछि लाल छाप लगाइसकेपछि त्यस किसिमको लज्जाबोध अथवा त्यस किसिमको जवाफ मैले नेपाली राजनीतिमा ब्युरोक्रेसीमा खासै देखिनँ त्यही भएर रिङ्के बुङको रागो कमसेकम रिङ्के रिङ्केबुङको रागोले मनोरञ्जन त दिएको छ नचाहेको त छापी छा। पनि त रहनु भएको छ नि होइन मेरो परिश्रमले मलाई गौरव छ छापिरहनु भएको छ भन्न अलि नमिल्ला छापिरहनु भनेको चाहिँ खैरातमा लिनु जस्तो होइन यो नेपाली गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ के छ भने एउटा गीत कुनै सर्जकले गाउनुहुन्छ होइन गायकले त्यो गीत वर्षौँसम्म त्यसलाई भजाइन्छ क्या यस अर्थमा छापिनु भएको छ भने क्या कसरी भजाएको कसरी भन्न मिल्छ किनकि उनर्शकले श्रोताले उनलाई त्यही गीत गाउन बोलाउँछन् स्टेजमा रमेश प्रसाई जाने बित्तिकै रिङ्केबुङको राँगो भन्ने हुटिङ आउन थाल्छ तपाईँले भजाएको भन्न मिल्छ ल आज पनि मैले हुटिङ गरेँ नि त हजुर रिङ्केबुङको रागोलाई आज मेरो घाँटीको अवस्था अलिक सहज छैन छैन वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल कि पूर्व राष्ट्रपति विद्या भण्डारी दुबईलाई छान्दिन दुबईले राष्ट्रपति जस्तो प्रतिष्ठित संस्थाको कुनै न कुनै रूपमा दुरुपयोग गर्नुभयो दुबईले पार्टीको रबर स्ट्याम्प बनेर रा। बारम्बार राष्ट्रपति जस्तो संस्थाको विषयमा अविश्वास पैदा गराउने काम गरेको कारणले व्यवस्था विरोधीहरूलाई प्रशय प्राप्त भयो यो त छान्दै छान्दिनँ प्राण गए पनि अभिनेता त्रय बिपिन कार्की सौगात मल्ल र खगेन्द्र लामिछाने मध्ये सौगात मला। सौगात मला। दिपक काकु कृष्ण कडेल र काकुको क्षेत्रै मिल्दैन होइन तर काकु अभिनयको क्षेत्रमा हुनुहुन्छ कृष्ण कडेल सङ्गीतको क्षेत्रमा हुनुहुन्छ क्षेत्र मिल्ने विकल्प दिनुहोस् न होइन कलाकै क्षेत्रमा हुनुहुन्छ भनेर तपाईँले तपाईँले महानायक राजेश हमाल र मूर्तिकारको नाम त लिनु भएन नि त क्षेत्र मिल्ने दिनुहोस् न उदाहरण कृष्ण अर्को उदाहरण दिनुहोस् न अथवा दीपक आचारसँग अर्को दिनुहोस् उहाँहरूको क्षेत्रै मिल्दैन क्षेत्र नमिले पनि छान्दाखेरि चाहिँ कुन छान्नुहुन्थ्यो तपाईँ क्षेत्रै नमिलेपछि किन छान्ने र प्रकाश सुवेदी र लोकेन्द्र बहादुर चन्दमा कुन छान्दछ भन्ने क्षेत्र <laughs> <laughs> मिल्ने भन्नुहोस् यस्तो छ नि त कृष्ण कडेलजीले इन्द्रडी मार्फत एक प्रकारको तपाईँको हाइप गराइदिनु भयो होइन दीपक आचार्यजीले त्यो गीतको डाइरेक्सन गरिदिएर गीत निकालिदिनु भयो रिङ्गुङ्गो रागो होइन दुवै कला त कला भयो नि त हो यसमा त ल कसरी होइन अझै भएन कृष्ण कणेल दाईले उद्घोषण गर्नुभएको आचार्यले निर्देशन गर्नुभएको उद्घोषक र निर्देशकको क्षेत्र कसरी मिल्यो क्षेत्र मिलाएर सोध्नुहोस् न फेरि यसमा त्यही भन्नुहुन्छ कि विश्व लिम्बू कहाँ तपाईँ मेरो अनलाइन टिभीको सम्पादन र मेरो पार्टीको केन्द्रीय सदस्यमा सोध्दै हुनुहुन्छ सुन्नु दुवै सञ्चारकर्मी यतिखेर एकजना नारी टेलिभिजनमा हुनुहुन्छ हजुर एउटा अन अनलाइनसँग आबद्ध हुनुहुन्छ दुई सञ्चारकर्मी भने नि त मैले विश्व लिम्बू मेरो गायिका कल्पना दाहाल कि टिका सानु कल्पना दाहाल गर्नु पर्यो भने किनभने कल्पना दाहालसँग गाएको मेरो गीत चाहिँ असाध्यै धेरै दर्शकहरूले रुचाउनु भएको हो नि त टिका सानो पनि मेरो प्रिय हुनुहुन्छ मर्यादा पुरुषोत्तम भगवान राम कि योगीराज राज श्री कृष्ण श्रीकृष्ण व्याख्या सहित हो भगवान् रामचन्द्रले चाहिँ स्वयं धनुष उठाउनु भयो बानरहरूको बलमा र रामायण हामीले अध्ययन गर्दै गयौँ भने भगवान् रामचन्द्रको पुरुषार्थलाई उहाँको ईश्वरत्वलाई अधिकतम महत्त्व दिइएको छ ईश्वरत्वको महत्त्व स्वयं सिद्ध छ तर म मानवत्वको महत्त्वमा विश्वास गर्छु महाभारतमा मानवत्वलाई महत्त्व दिइएको छ भगवान् श्रीकृष्ण त केवल एक सहायक मात्र हुनुहुन्छ तर पुरुषार्थ अर्जुनले गरेका छन् श्रीखण्डीले गरेका छन् भीमले गरेका छन् गदाको प्रहार र बाणको चोट मानवले सहेको छ मानवले मानवका लागि आर्जन गरेको हुनाले मानवले मानव जगतका लागि पुरुषार्थ गरेको हुनाले तुलनात्मक रूपमा मलाई महाभारत उत्कृष्ट लाग्छ र महाभारतको संयोजक भएको हिसाबले भगवान् श्रीकृष्ण धरानी झापा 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 कि <laughs> <आज़े। laughs> राष्ट्रपति <की> राष्ट्रपति <laughs> राष्ट्रपति अघि त मैले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी म स्किप गर्छु म छान्दिनँ भन्नु छान्दै छान्दिनँ भन्नु किनभने उहाँ पार्टीको रबर स्ट्याम्प हुनुभयो भन्ने तपाईँको तर्क रह्यो अनि राष्ट्रपति सबै पार्टीबाटै जाने त होला नि होइन होइन राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गैरदलीय राष्ट्रपतिको हो दस वर्षसम्म कुनै पनि राजनैतिक दलको सदस्यता नलिएको निष्पक्ष प्रबुद्ध व्यक्ति समाजबाट छानेर राष्ट्रपति बनाउने परिकल्पना गरेका छौँ हामीले त्यसका लागि त दुई चाहियो चौरासी पर्खिनु पर्यो जनता जनार्दन सर अब एउटा जनचेतनामूलक प्रश्न छ जनहितमा जारी हो यो चाहिँ भक्तपुरको ताथल स्थित नाला रोडमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो जनचेतनाका लागि कुन-कुन माथिका सबै सबै क्यान्सरको कारक हो धुम्रपान सेवन गर्नु मान्छेले आनन्द प्राप्त गर्ने क्रममा नि सर म कहिलेकाहीँ चकित हुन्छु हामी मृत्युदेखि डराउँछौँ तर मृत्युको नजिक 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 गइरहन्छौँ क्या हामी वास्तवमा हामी जेदेखि भाग्न खोज्छौँ अथवा जेलाई हामी पन्छाउन खोज्छौँ जेबाट हामी उम्किन खोज्छौँ त्यसैका नजिक नजिक गइरहेका हुन्छौँ हामी सबैलाई कसैलाई पनि हामीलाई रोगी हुन मन छैन नि रोगी हुन त मन छैन तर पनि हामी सेवन गरिरहेकै छौँ थाहा छ फेरि थाहा नपाएर पनि होइन गरिरहेकै छौँ हामीलाई कसैलाई पनि मर्न मन छैन तर हामी मृत्युको नजिक नजिक गइरहेका छौँ अनेक अशुद्ध आहार विहार र आचरणहरू अपनाएर मृत्युको नजिक नजिकै गइरहेका छौँ त्यसै गरेर मलाई कहिलेकाहीँ धर्ममा उल्लेखित छ गुड पावर एन्ड इभल पावर भनेर हरेक धर्ममा उल्लेखित छ हिन्दू धर्मले पनि ईश्वरीय शक्ति र रा राक्षसी शक्तिको कुरा गरेको छ पहिलेकाहीँ त्यो राक्षसी शक्तिले मान्छेलाई अधौगतिर डोर्याउँछ थाहा पाइपाई पनि अधौगतिर प्रेरित गर्छ भन्ने मलाई लाग्छ जसरी गलत भ्रष्ट प्रवृत्तिका दुराचारी बेविचारी अत्याचारीहरूलाई मतदान गर्न प्रेरित गर्छ नि मेरो पार्टी मेरो पार्टी भन्दै आफ्नो भविष्यको अनिश्चितता देख्दा देख्दै त्यही शक्तिले धुम्रपान गर्न प्रेरित गर्छ कि जस्तो लाग्छ मलाई ल यो यदि राम्रो व्याख्या गरिदिनु भयो यसका लागि चाहिँ काठमाडौँ क्यान्सर सेन्टरले तपाईँलाई क्यान्सर अवेरनेस हिरोको रूपमा सम्मान गरेको छ यो लिदिनु त धन्यवाद धन्यवाद यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो सानो उपहार पनि यहाँलाई यो चाहिँ एउटा स्वदेशी उत्पादन छ सप्तऋषि आयुर्वेदको श्रीकेश तेल यसको मान्यता के छ भने यो लाउनु हुनु त तपाईँको कपाल एकदम राम्रो छ बाक्लो छ र यो लाउँदाखेरि कपाललाई झर्न दिँदैन र झरेको कपाललाई उमार्छ भन्ने मान्यता छ यसको यो पनि तपाईँलाई आज जसरी योभन्दा अघि हामीले कलाकारिताको बारेमा कुरा गरेका थियौँ र त्यो एकदम रमाइलो भएको थियो आज चाहिँ हामी बढी केन्द्रित तपाईँको पार्टी सभापतिका विषयमा केन्द्रित रह्यौँ र अन्य केही समसामयिक विषयहरूमा केन्द्रित भयौँ हामी जानलाई केही यो कुरा एउटा म भन्न आएको थिएँ यसले भन्न छुटायो यो प्रश्न गरिदिएको भए हुन्थ्यो भन्ने केही छ भने प्लेटफर्म तपाईँको अब तपाईँले कतिपय कुरामा यो खुलेर बोलेन भन्नुभयो नि म हात जोडेर विनम्र निवेदन गर्छु यसलाई हाइलाइटमा राखिदिनु होला है तपाईँले आज कतिपय कुरामा यो खुलेर बोलेन भन्नुभयो एउटा व्यक्ति रमेश प्रसाई हुनु र एउटा जिम्मेवार राजनैतिक दलको जिम्मेवार पात्र जिम्मेवार सदस्य हुनुमा धेरै फरक छ जिम्मेवार राजनैतिक दलको जिम्मेवार सदस्य मर्यादित हुनुपर्छ उसलाई आफूलाई कस्तो लाग्छ त्यस कुराले महत्त्व राख्दैन तर समाजको हितमा के छ त्यसले महत्त्व राख्छ समाजलाई स्वतन्त्र न्यायपालिका चाहिन्छ कि चाहिँदैन राज्यका स्वतन्त्र स्वस्थ संयन्त्रहरू चाहिन्छ कि चाहिँदैन ती को प्रणालीकरण चाहिँ ठुलो कुरा हो कि हाम्रो मनोभावना र आवेग ठुलो कुरा हो भन्ने कुरा यो आम जनताले समाजले मूल्याङ्कन गर्ने विषय हो त्यसकारण कतिपय कुरामा मैले आज टिप्पणी गरिनँ किनकि हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ हामी शुद्ध समाजको पक्षमा छौँ हामी सिस्टमेटिक राज्य प्रणालीको पक्षमा छौँ अन्य सबै कुरामा तपाईँले मलाई प्रशस्त अवसर प्रदान गर्नुभयो यो गरिमामय अवसरका लागि म तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई हृदयदेखि दे नै धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद यहाँलाई आइदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवादको हाम्रो गफ सुनिदिनु भएकोमा अब गफ के कस्तो रह्यो त्यो त यहाँले प्रतिक्रिया दिनुहुन्छ नै आगामी साथ फेरि नयाँ पाहुनाका साथमा हामी फेरि फेरि प्रस्तुत हुने नै छौँ तबसम्मलाई मलाई र मेरो इन्टार टेमलाई बिदा दिनुहोस् जाँदा जाँदै यो बारदरी परिवारलाई विशेष धन्यवाद जसले हामीलाई यो लोकेसन प्रोभाइड गरेको छ बारदरी भिजिट गर्न सक्नुहुन्छ यो आरामनगरमा छ हवस् त यहाँहरूको यो साता शुभ रहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् सबैको जय होस् kash subedi show